तपाईँ पाँच वर्षमा चुनाव गर्नुपर्छ भनिसकेपछि त्यसलाई साढे पाँच वर्ष अथवा छ वर्ष पुर्याउनु पर्नाको कारण के हुन्छ नम्बर वान नम्बर टू एउटा आर्गुमेन्ट आएको के छ भने कसैको जेठमा भएको छ कसैको असोजमा भएको छ जेठमा गर्दाखेरि त्यसको त पाँच वर्ष पुग्दैन नि भनेपछि सिम्पल यसको लागि पनि सिम्पल हामीले ऐनमा व्यवस्था गऱ्यौँ पहिलो निर्वाचित मालालाई नै हामीले मान्नुपर्छ त्यहीँबाट पदावधि गरिन्छ भनेर त्यो पनि एकछिनको लागि छोडिदिउँ सिम्पल के हो भन्दाखेरि भने चार वर्ष तपाईँले काम गर्ने हो पाँचौँ वर्ष भनेको इलेक्सनको इयर हो पाँचौँ वर्ष भनेको चुनावको वर्ष हो फेरि हामी जस्तो देशमा तपाईँसँग दुईवटा मात्रै टाइम हुन्छ चुनाव गर्ने एउटा वैशाख जेठ असार लागेपछि बर्खा लाग्छ खेतीपातीको मौसम हुन्छ चुनाव हुँदैन अर्को भनेको कार्तिकको अन्तिम मङ्सिरको सुरुवातमा हुन्छ हाम्रो जस्तो देशमा है अरू बेलामा चुनाव गर्न गाह्रो पर्छ बेलामा चुनाव त्यसले गर्दाखेरि हामीसँग त्यो टाइमिङ हेरेर पनि चार छ महिना अगाडि र पछाडि निर्वाचन हुन्छ भन्ने कुराको हिजोदेखिको हाम्रो अभ्यास हो हिजोदेखिको हाम्रो अभ्यास हो त्यसले गर्दाखेरि पाँचौँ वर्षको कुनै पनि महिनामा चुनाव हुन्छ भने त्यो पाँच वर्ष भएको मानिन्छ अर्थात् मैले भन्न खोजेको साढे चार वर्षलाई तपाईँ पाँच वर्ष भन्न जस्टिफाई गर्न सक्नुहुन्छ तर साढे पाँच वर्षलाई पाँच वर्ष भन्न पाइँदैन यो प्रश्न हुनुपर्छ त्यसले गर्दाखेरि संविधानको धारा दुई सय पन्ध्र र दुई सय सोह्रमा जुन पाँच वर्ष भन्यो नि यो पाँच वर्ष भनेको पाँच वर्ष एक दिन हुँदैन अब यसको वर्स सिनेरियो बताउँछु यदि जेठ पाँच गते चुनाव जेठ पाँच गतेभन्दा अगाडि चुनाव भएन भने के हुन्छ जेठ पाँच भन्दा पछा अगाडि चुनाव भएन भने दुईवटा चिज हुन्छ स्थानीय त खाली हुन्छ मन्त्री परिषद जस्तो या सभामुख जस्तो अर्को निर्वाचन भएर अर्को मान्छे नआउन्जेलसम्म यिनीहरूले काम चलाउको रूपमा काम गर्न पाउँछन् भन्ने कुरा होइन योले पाउँदैनन् किन भन्दाखेरि तपाईँलाई बताउँछु सभामुखको हकमा प्रतिनिधि सभाको विघटन भयो भने या प्रतिनिधि सभा निर्वाचनमा गयो भने सभामुखको पद चाहिँ संविधानले के गरेको छ भने नोमिनेसनको अघिल्लो दिनसम्म हुन्छ भनेको छ संविधानले त्यसको पद बचाएको छ प्रधानमन्त्रीको हकमा पनि के भन्छ भन्दाखेरि भने अर्को प्रधानमन्त्री नआउन्जेलसम्म काम चलाउको रूपमा काम गर्न पाउँछ भन्छ यिनलाई यो गाउँपालिकाको अध्यक्ष उपाध्यक्षलाई अथवा नगरपालिकाको मेयर उपमेयरलाई चाहिँ दफा धारा दुई सय पन्ध्रको सोह्र दुई सय पन्ध्रको छ र शोर, दुई सय सोह्रको छले अर्को नाहन्जेलसम्म तिमी चाहिँ काम गर्न पाउँछौ भने सेभिङ क्लज राखेको छैन यो जानजान राखिया हो यो नजानेर राख्या होइन जानजान किन राखिया हो भने मैले तपाईँलाई बताएँ चौवन्न सालमा निर्वाचन गरेको यत्रो लामो समय निर्वाचन नगरिदियो यस्तो राखिदियो भने फेरि निर्वाचन हुँदैन भन्ने कारणले त्यसले गर्दाखेरि किटुवा व्यवस्था गरियो हो त्यसले गर्दा यसमा दुविधा हुनुपर्ने छैन यी पट गर्नुपर्ने अवस्था छैन पहिलोचोटि भएको निर्वाचनलाई आधार मानेर कार्यकालको गणना हुनेछ भन्यो संविधानले सङ्घीय कानुन बनाउने बाँकी कुरा हुन्छ भनौँ सङ्घीय कानुनले चरणको त्यसरी परिभाषा गरो त्यसो भएको हुनाले पहिलो चरणमा भएको निर्वाचनबाट नै कार्यकाल प्रारम्भ हुन्छ हामी कहाँ मात्रै होइन यो चरणबद्ध निर्वाचन हुने कुरा विश्वका धेरै मुलुकहरूमा छ सबभन्दा नजिकै हामीले जानेको यसभन्दा अगाडिको लोकसभाको इन्डियाको निर्वाचन चा। नौ चरण मलाई लाग्छ नौ चरण भएको थियो तर त्यहाँ पनि पहिलो चरणमा जुन भयो त्यहीबाट नै कार्यकाल प्रारम्भ हुन्छ कानुन र संविधानले जब स्पष्ट व्यवस्था गरेको छ र अभ्यास तदनुकूलको छ भने त्यसको व्याख्या पनि तदनुकूलकै हुनुपर्दछ अनि यदि अब ती जनप्रतिनिधिहरूले मुद्दा हाले भने के हुन्छ भन्दा मुद्दा चाहिँ यो कार्यकाल पाँच वर्षको हुने कुरामा हाल्ने भन्दा पनि यो कानुनै संविधान विपरीत छ भनेर मुद्दा हाले भने संवैधानिक इजलासले के गर्छ आफ्नो ठाउँमा छ